मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। जापानमा एउटा यस्तो टापु छ जहाँ महिलाको लागि प्रतिबन्ध गरिएको छ। यस टापुलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राख्न प्रस्ताव गरेको छ। असाही सेबोन अखबारका अनुसार जापानको दक्षिण पश्चिम स्थित ओकिनोसीमा आइसल्यान्ड परेको उक्त टापुमा धार्मिक कारण पुरुषले मात्र प्रवेश गर्न पाउँछन् भने महिलाको लागि प्रतिबन्ध गरिएको छ। यहाँसम्म कि उक्त टापुको मुख्य भूमिमा कुनै पनि किसिमको यादगार चिज लिन पाउँदैनन्। यस टापुमा समुद्र देवीको पूजा गरिन्छ। यस टापुलाई विश्व धरोहर स्थल बनाउने प्रस्तावको अन्तिम फैसला युनेस्को जुलाई महिनामा हुने बैठकमा गरिने बताएको छ। ओकिनो सीमामा प्राचीन कालमा जहाजको सुरक्षाको लागि पूजा गरिन्थ्यो। जापान टाइम्सका अनुसार चौथो र नवौं शताब्दीको बीचमा यस टापुमा कोरियाली प्रायद्वीप र चीन बीच व्यापार विनियम हुन्थ्यो। प्राचीन समयदेखि नै चलिआएको धार्मिक मान्यता अनुसार हालसम्म पनि यस टापुमा महिलालाई प्रतिबन्ध गरिएको छ। जहाँ जाने पुरुषले नाङ्गो भएर शुद्धिकरण गर्न एक विधि अपनाउनु पर्छ र आफूले चिताएको पूरा गर्न उक्त टापुको यात्रा सुरु गरिन्छ। यो टापु एक पर्यटकीय स्थल बन्न सक्ने अपेक्षा गरिएको छ।